दर्शकबिन नमस्कार, म खगेन्द्र दाहाल। आज हामी सबैको नेपाल युट्युब च्यानल मार्फत यहाँहरूको माझमा एक मेहनती युवाको कथा राख्दैछौँ। विशेष त अहिलेका युवाहरूमा रोजगारी भन्ने बित्तिकै कि त सरकारी जागिर कि त विदेश नै सोच्छन्। सबै युवाहरू कमाउनका लागि यी दुवै बाटोमै दौडिरहेका छन्। धेरैजसो विदेशबाट असफलता हातमा लिएर पनि फर्किएका छन्। कतिले विदेशमा हन्डर खाँदै फर्किएर आफ्नै ठाउँमा रोजगारीको सम्भावनादेखि लगानी गरेर स्थापित हुन्छन्। पढे लेखेर जागिर खाने र विदेशमा मात्रै पैसा कमाउनुपर्छ भन्ने मान्यतालाई बर्दिया भुरी गाउँका एक युवा किसानले तोडेका छन्। पटक पटक असफलता हात लागेपछि अन्त्यमा पशुपालन व्यवसाय अप्नाएका बर्दियाका प्रेम लामी छानेले बाख्रा पालन व्यवसायबाटै राम्रो आमदानी लिँदैछन्। बर्दिया ठाकुरबाबा नगरपालिका वडा नम्बर 2 लामी छानेको अहिले आफ्नै फार्म छ। 29 वर्षीय युवा किसान लामी छाने व्यवसायमा आउनु अघि वैदेशिक रोजगारीमा थिए। म योभन्दा अगाडि विगत 3 वर्ष साउदी अरब को जुमेरा ट्रेडिङ कम्पनीमा बास्किन रोबिन्सको आइसक्रिम बिक्री गर्ने सेल्सम्यानको रूपमा काम गरेर 2073 सालमा नेपाल फर्किएँ। लगतै बाख्रा पालन गर्ने सोचमा म त्यहाँदेखि फर्किएँ, तर घर परिवारले सहयोग नगर्दा उहाँहरूले चाहिँ यो गर्नु हुँदैन भन्ने कुराहरू आयो। त्यो कुराहरू आउँदाखेरि मैले चाहिँ नेपालगञ्जमा रक्सीको डिलर सञ्चालन गरेँ, जुन चाहिँ म असफल भएँ। त्यसपछि असफल भएपछि 1 वर्ष मेरो लस भयो, 14-15 लाख रुपियाँ त्यसमा लस भएपछि अब मैले केही गर्छु त कृषिमै केही गर्छु भन्ने सोचले बाख्रा पालन गर्न म थालनी गरेँ 2074 सालदेखि। मसँग सुरुमा घरमै भएको 5-7 बाख्रा थिए, त्योबाट सुरु गरेको थिएँ। त्यसपछि 20 बाख्राहरू माउ बाख्रा किनेर सुरु गरेँ, लगभग 25 थियो, त्यसबाट सुरु गरेँ। अहिले मसँग 102 बाख्राहरू छन्। झन्डै 4 वर्ष जति वैदेशिक रोजगारी साउदी अरबमा काम गरेर उनले पैसा पनि कमाए। केही वर्ष विदेश बसेर फर्किएपछि उनलाई विदेश जान पुनः मन लागेन। अहिले आफ्नै ठाउँमा केही गर्ने सोच अनुसार बाख्रा पालन गरिरहेका छन्। आम्दानी त भइरहेछ होइन, तर त्यो प्रफिटको रूपमा गइसकेको छैन। मैले 1 वर्षको अवधिमा लगभग 5 लाख बराबरको बाख्राहरू बिक्री गरेँ भने हाल मैले 3.5 लाख रुपियाँका बाख्रा खरिद गरेको हो। अहिले मसँग करिब 10 लाखभन्दा माथिका बाख्राहरू पनि छन्, जसलाई समग्र रूपमा हेर्दाखेरि 12-13 लाख रुपियाँको प्रफिट त छ, तर मैले बिक्री गरेको भनेको जम्मा 4 लाख रुपियाँको। अहिलेसम्म लगानी मेरो 30 लाख नागिसक्यो। मैले शिक्षण पनि गरेँ, मेरो आफ्नै बोर्डिङ स्कुल पनि खोलेको छु। त्यसमा र यसमा भनेको धेरै आकाश पातलको फरक पाएँ। पहिलो त मान्छेको सोचाइ फरक पाएँ, किनभने मान्छेहरूले यसलाई जुन होच्याएर अब गोठालो भइस् भनेर मलाई चाहिँ एक किसिमको व्यवहार गर्थे। यो गरेर अहिले म सफल भइराखेको छु। त्यो हिसाबले हेर्दाखेरि सबैले मलाई मान्छन् अहिले होइन। जस पिरमले चाहिँ बाख्रा पालन गरेर चाहिँ केही गरेका छ है भनेर एउटा आफ्नो नगरपालिकाको नमुना बाख्रापालक किसानको रूपमा परिचित हुन मौका पाएको छु। त्यो नै ठुलो कुरो हो। र अन्य पेसाहरू भनेको जुन तलबको लागि गरिन्थ्यो, मासिक तलब, अब महिनामा कहिले छुट्टी आउला भनेर वेट गर्दै बस्ने सिचुएसन हुन्थ्यो भने यो भनेको आफ्नो काम हो, आफैले गर्ने हो र आफ्नो लागि हो भनेर मनबाट गरिन्छ। यो धेरै सन्तुष्टि, धेरै तनाव पनि नहुने, एकदम सन्तुष्टि, कसैले के भन्ला भन्ने पनि तनाव भएन, यसमा चाहिँ आत्मसन्तुष्टि छ। लामी छानेले अहिले घरमै रोजगारी पाएका छन्। आफूले मात्र होइन अन्यलाई पनि आफ्नै फर्ममा रोजगारी दिएका छन्। यसमा चाहिँ म एक्लैले त सम्भवै छैन, मैले यसमा 2 प्रत्यक्ष रूपमा रोजगारी दिइराखेको छु होइन। अनि घर परिवारको आमाहरू, अब हजुरआमा, अनि बुहारी भाइ र मेरो श्रीमती सबैजना चाहिँ अहिले सहयोग गर्दै आएका छन्।
पहिला भन्दा अहिले पहिला जसले चाहिँ यो गर्दै नगर भनेर भनेको थियो उनीहरू अहिले आएर मलाई सहयोग गर्न तत्पर देखिनुले मलाई पनि थप हौसला पनि मिलेको छ। मैले बाख्रा पालन गर्नको लागि 2.5 बिघा जग्गामा घाँस खेती गरेको छु र मैले एउटा फिड इन्डस्ट्रिजको बोयर गोट दाना पनि मैले दानाको रूपमा खुवाउने गरेको छु। पहिला सुरुमा अब बरनहरू पनि खुवाएँ, बरन मकै खुवाएँ। जति खुवाउँदाखेरि पनि आफूले ब्यालेन्सहरू मिलाउन अलिक गाह्रो भइरहेको हुँदाखेरि मैले चाहिँ फिडकै दानाहरू युज गरेको छु, जसले गर्दाखेरि मेरा बाख्राहरू केही हेल्दी भइरहेको अवस्था छ। प्रेमलाई डिग्रीसम्मको अध्ययन गरेका भाइ रमेशले पनि सघाइरहेका छन्। भाइसँगै बुबा आमा र श्रीमतीले समेत उनलाई सघाउँदै आएका छन्। मैले त जो युवाहरू विदेश जान तत्पर हुनुहुन्छ, जो 20-25 हजार रुपियाँ कमाउनको लागि, 30 हजार रुपियाँ कमाउनको लागि इन्डियादेखि लिएर विभिन्न खाडी मुलुकहरूमा गएर दुःख पाइराख्नु भएको छ, उहाँहरूलाई चाहिँ कृषि क्षेत्र भनेको हाम्रो अपर्च्युनिटी हो। यो अपर्च्युनिटी हामीले यतिखेर गुमायौँ भने फेरि कहिले पनि हामी प्रगति गर्न सक्दैनौँ, किनभने लाखौँ युवाहरू विदेशिएको अवस्था, नेपालमा यो कृषिजन्य वस्तुहरू विदेशबाट आयात भइरहेको अवस्था, यो अवस्थालाई हेर्दाखेरि यो कृषि क्षेत्रमा लागेर निश्चय पनि प्रगति गर्न सकिन्छ र आफूले 30-40 हजार रुपियाँ कमाउनको लागि विदेश जानु पर्दैन, त्यसैले नेपालमै गरौँ, नेपालमै केही गरौँ। त्यसमा पनि विशेष गरी कृषि क्षेत्र जसले चाहिँ हामीलाई प्रगतिको बाटोमा पुर्याउँछ, र म यति ग्यारेन्टी गरेर पनि भन्न सक्छु कि अबको 10 वर्षमा जो युवा जो व्यक्ति चाहिँ कृषिमा लागेर अगाडि बढ्छ उनीहरू चाहिँ पक्कै पनि कार चढेर हिँड्ने स्थितिमा पुग्छन्, किनभने कृषि क्षेत्र त्यतिको सफल हुन सक्ने क्षेत्रको रूपमा मैले पाएको छु र विभिन्न गाउँघरका युवाहरूलाई पनि मैले यसमा लाग्न प्रेरित गरेको छु। ठिकै छ, हामीहरू खुसी छौँ, अब लागिरहेछौँ, राम्रै मानिरहेछौँ। अब सकेसम्म अब बाहिर छोरो गत जाँदाखेरि अलि नराम्रो लाग्थ्यो, अहिले घरै काखमा छ, सबै जान परिवार फ्यामिली परिवार मिलेर बसेका छौँ, खाएछौँ। अब यो व्यवहार व्यवसाय पनि राम्रै लाग्यो। पहिला त मलाई चाहिँ अलिकति ठिक लागिरहेको थिएन, अहिले चाहिँ एकदम राम्रो देखेको घर लाइनमा लागेका छन्, राम्रो गरेका छन्, फर्स्ट आएको छ। यसैलाई राम्रोसँग गर्नको लागि मैले छोरालाई चाहिँ भनिरहेको छु, आफूले पनि सक्दो जोड र प्रयास मैले गरिरहेको छु, खुसी छु। अहिले हामीहरू खुसी छौँ, राम्रो छ। मैले एमबिएस जोइन गरेँ, त्यसपछि विदेश जानुपर्छ भन्ने सोचले कोरियन भाषा अध्ययन गरेँ र त्यसमा पनि पास गरिसकेपछि वेटिङमा बसेँ। वेटिङमा बसिरहँदाखेरि 2 वर्ष बितिसक्यो तर जाने टुङ्गो लागेन। त्यसपछि यहीँ आफ्नै ठाउँमा केही गर्नुपर्छ भन्ने मनसाले दाइले जुन गरिरहनु भएको छ त्यसैमा मैले पनि साथ दिइरहेको छु र यसैमा चाहिँ केही गर्नुपर्छ भन्नेमा मेरो पनि जोड रहेको छ। खुसी लागिरहेछ, अब ठाउँ ठाउँबाट मान्छे आउनुहुन्छ अनि त्यसपछि हौसला दिइरहनु भएको छ, त्यसले गर्दा झन् गर्नुपर्छ भन्ने जोस जाँगर थपिएर भएको छ र सन्तुष्ट नै छु छम सबै नै। यो व्यवसाय त ठिकै लागेछ, के गर्ने हो खोइ, दुःखै पनि लाग्छ सुख पनि लाग्छ। यताउता हेर्दाखेरि दुःख लाग्छ, फेरि अब यत्रो पढाइ लेखाइ गरेको छोराहरूले यस्तो घाँस काट्ने काममा लाग्यो भने जस्तो लाग्छ, अलिक कोही बेला दुःख पनि लाग्छ। पहिला सुरु सुरुमा त्यस्तै लाग्थ्यो, अहिले चाहिँ अब आम्दानी यताउता देख्दाखेरि खुसी नै लागिरहेछ। अहिले समुदायले हेर्ने दृष्टिकोणमा पनि ठिकै राम्रो मानिराखेको छु मैले। अब छोराहरू बाहिर जाँदाखेरि आफूलाई चिन्ता हुन्थ्यो, त्यो चाहिँ अहिले हटेको छ, ठिकै खुसी लागेको छ सबैभन्दा।
मेरो जिम्मेवारी सबैको भन्दा ठुलो जिम्मेवारी नै मेरो हुन्छ छोराहरूलाई भन्ने यो बाख्रा पाठा हेर्ने यताउता घाँस कहाँ उम्रियो कहाँ के भयो कता के भयो सबै हेरदेख गर्ने छोटो समयमै ठाकुर बाबा नगरपालिका क्षेत्रमै नमुना व्यवस्थित रूपमा चिनिएको उक्त बाख्रा फर्मलाई कृषक लामिछानेले स्थानीय तहमा प्रेसिका एग्री फर्मको नाम दर्ता गरेरै सञ्चालन गरिरहेका छन् बर्दिया जिल्लाकै नमुना बाख्रा फर्मको रूपमा चिनाउने उनको लक्ष्य छ